तपाईँ मन्दिरमा जानुहुन्छ, पूजापाठ केही 20-30 रुपियाँ 150 रुपियाँ खर्च गर्नुहुन्छ र करोडौँको इच्छा राख्नुहुन्छ। म धर्म कर्म पूजापाठको विरोधी होइन, तर यदि तपाईँ राम्ररी विचार गर्नुहुन्छ भने हामी योभन्दा पनि ज्यादा र ज्यादा ऊर्जाका साथ अन्य कार्यहरूद्वारा हामी स्वयं यसलाई प्रयोग गर्न सक्छौँ। मन्दिरमा जुन पनि मूर्तिमा या जुन पनि ढुङ्गाको यन्त्र हुन्छ त्यसमा तपाईँ पूजा गर्नुहुन्छ, त्यहाँ फलफुल, अक्षता, फुल या कुनै पनि पैसा जस्तो पनि चिजहरू तपाईँहरू चढाउनुहुन्छ, त्यहाँ एक भाव प्रतिष्ठित भएको कारणले तपाईँको चढाएका कुराहरू या तपाईँले समर्पण गरेका कुराहरू र तपाईँमा भएको भावले गर्दाखेरि यो ऊर्जा सञ्चालन हुन्छ र तपाईँमा यसले प्रभाव पार्ने गर्छ। तर आज हामी डराउन पनि थालेका छौँ भगवान्सँग कि भगवान्लाई पूजा गरेन, भगवान्लाई हवन गरेन, भगवान्लाई आरती पुष्पाञ्जली यस्ता कुराहरू गरेनौँ भने सायद भगवान्ले हामीलाई दण्ड दिन्छन्। कुनै पनि देवता जसले तैँले मलाई पूजा गरिनस्, तैँले मलाई हवन गरिनस्, तैँले मलाई केही चढाइनस् भनेर यस्ता कुरामा यदि कसैलाई दण्ड दिन्छ भने त्यो भगवान् होइन राक्षस हो। भगवान्ले कसैलाई पनि दण्ड दिँदैनन् बिना कारण, किनकि भगवान् स्वयंको खुसीमा अरूलाई दण्ड दिनेवाला भगवान् हुँदैनन्। भगवान् कस्तो हुन्छ? भगवान् जो आफू दुःख सहेर अरूलाई खुसी पार्दछ। त हामी यस्ता कुरामा डराउनु आवश्यक छैन। त जहाँ पनि मन्दिरमा गएर तपाईँ पूजा गर्नुहुन्छ, यदि तपाईँ गहिरो ध्यानका साथ यसलाई विचार गर्नुहुन्छ भने जुन मूर्तिमा तपाईँ पूजा गर्दै हुनुहुन्छ त्यो मूर्ति यदि बाटोमा छोडिदिने हो भने या त्यो मूर्ति कसैले बनाएको थिएन भने त्यसलाई त्यही बाटोमा मनुष्यहरू कुल्चिँदै हिँड्ने थिए, त हामी अहिले त्यसलाई पूजा गर्दैछौँ किनकि त्यहाँ एक भाव प्रतिष्ठित गरिएको छ जसलाई हामी प्राण प्रतिष्ठा भन्ने गर्छौँ, तब ऊर्जाको सञ्चालन हुने गर्छ। यो काम गर्दैन भन्न मिल्दैन, यो एकदम काम गर्छ, तर यदि तपाईँ यसलाई पूर्ण रूपमा सचेत र जागरूक भएर यसको ऊर्जा प्रकट गर्न चाहनुहुन्छ भने मन्दिरमा कुनै पनि चिज या कुनै पनि मूर्तिमा गएर भाव प्रतिष्ठित गर्नुभन्दा कुनै पनि सजीव यानि जीवित चिजलाई यदि तपाईँ सेवा गर्नुहुन्छ भने त्योभन्दा ज्यादा भाव प्रकट हुनेछ। जस्तै तपाईँले कुनै पनि मूर्तिमा गएर 50 रुपियाँ चढाउने निर्णय गर्नुभयो, यदि तपाईँ त्यो 50 रुपियाँ ढुङ्गाको मूर्तिलाई छोडेर यदि जीवित कुनै पनि गरिब या दुखीलाई दान दिनुहुन्छ भने तब जुन ऊर्जा तपाईँले पूजा गरेर प्रकट हुनेवाला थियो त्यसको दोब्बर ऊर्जा तपाईँमा प्रकट हुनेछ, किनकि तपाईँले कुनै सजीव परमात्माको सेवा गर्नुभयो। भगवान् मन्दिरमा या बाहिर, हामी बाहिर भगवान्लाई खोज्दैछौँ, यही हाम्रो गल्ती हो। हामी भित्र एक भगवान् छन्, हामी आकाशतिर फर्केर भगवान्लाई नमस्कार गर्छौँ, आकाशमा भगवान् छन्, कहाँ छन्? आकाश तपाईँलाई थाहा छ पृथ्वीको उँभो कता हो? पृथ्वी गोलो छ, तपाईँ यहाँ हुनुहुन्छ उँभो फर्केर आकाशलाई नमस्कार गर्नुहुन्छ, त उँधो बसेकोले कता नमस्कार गर्छ? उँधो, किनकि उसको आकाश उँधो छ, तर हामी उँधो भन्दैनौँ,
हामी जुन उदो छ यो उदो पनि हुन सक्छ उभो पनि हुन सक्छ यसलाई तपाई विचार गर्नुहोस् त हामी जे पनि कार्यहरू गर्छौं यन्त्रहरूमा पूजा गर्छौं यन्त्र बनाउँछौं यो सबै एक भाव प्रतिष्ठित गर्नको लागि र भाव द्वारा र त्यही ऊर्जा द्वारा संचालित भएको कुराहरूलाई हामी प्रयोग गर्न सकौं भनेर प्रतिष्ठा गरिएको हुन्छ तर यदि तपाई सचेत भएर कुनै पनि जीव या कुनै पनि मनुष्यको सेवा गर्नुहुन्छ भने त्यसको भन्दा ज्यादा दोब्बर फल प्राप्त गर्नुहुनेछ भगवान देवता जो स्वयं तपाई भित्र छ तपाई एक सृष्टिको अंश हो परमात्माको अंश आत्मा हो यानी तपाई भित्र एक आत्मा छ परमात्माको अंश यानी परमात्मा यो एक परमात्मा हो भने यसको अंश यो हो अब यो अलग अलग भएको छ अलग अलग देखिँदैछ र हामी यो र यो भिन्दै हो भन्न मिल्दैन किनकि यो एक थियो यो एकै हो तपाई पनि परमात्मा सँग जोडिनु भएको छ त्यसैले तपाई स्वयं परमात्माको अंश हो त्यसैले तपाई भित्र पनि एक देवता छन् यदि तपाई त्यो देवतालाई जगाउनुहुन्छ भने तपाई स्वयं आफ्नो मात्र होइन अनेक समाज र संसारको तपाई दुःख मेटाउन सक्नुहुन्छ र अनेकौँको बिना पूजा पाठ बिना कर्मद्वारा तपाई सेवा गर्न सक्नुहुन्छ तपाईँमा मात्र ध्यानको कमी छ त्यसैले तपाईँ यो सब देखिरहनु भएको छैन नमस्कारम